हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि भेक्टर एनालाइसिसको कोअर्डिनेट सिस्टममध्ये स्पेरिकल सिस्टमको चाहिँ कोअर्डिनेट सिस्टमको चाहिँ हामीले चाहिँ त्यो फिगर अगाडि ड्र गरेर हामीले रो फाइ र जेड कति घुम्छ, कुन कुन प्लेनमा पर्छ, कसरी निकालिन्छ भनेको रो फाइ जेडको त्यो गरेको थियौँ। र यहाँ चाहिँ कन्स्टेन्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा एक्स वाइ जेड एउटा एक्सिसमा चाहिँ के छ, एउटा स्पेयर छ अरे मानिलियो। त्यो स्पेयरमा चाहिँ जस्तै अब ठिटा भनेको के हो, ठिटा भनेको हामीले के भनेको थियौँ भने भर्टिकल एङ्गल बनाउने हो क्या। ठिटा भनेको चाहिँ के अरे भर्टिकल एङ्गल विथ जेड एक्सिस, जेड एक्सिससँग चाहिँ एलोङ द जेड एक्सिस, जेड एक्सिससँग चाहिँ हामीले चाहिँ ठिटा एङ्गल भनेको थियो। ठिटा भनेको कति रोटेट गर्छ भनेको थियो, -पाई टु पाईसम्म, अथवा के भनिन्छ अरे 0 to 180 डिग्री अथवा 0 to -180 डिग्रीतिर, ब्याकतिर पनि पोजिटिभ र नेगेटिभ दुवैतिर घुम्छ ठिटा भनेको। सो ठिटा भनेको चाहिँ के मेनली चाहिँ भर्टिकल एङ्गल जेड एक्सिसमा बनेको एङ्गल भनेर बुझिन्छ। र अर्को कुरा भनेको चाहिँ के हो भने यो ठिटाले चाहिँ ठिटा रोटेट हुन्छ नि त, त्यो 0 to 180 डिग्री अथवा 180देखि -180सम्म रोटेट हुँदाखेरि चाहिँ ठिटाले बनाउने भने चाहिँ ठिटाले रोटेट गर्दा भने चाहिँ एउटा एक्सवाइजेड प्लेन अथवा स्पेयर एक्सवाइजेड स्पेरिकल कोअर्डिनेटमा चाहिँ एउटा यो स्पेयर हो नि त। त्यो स्पेयरमा चाहिँ बन्ने भनेको चाहिँ के बन्दो रहेछ भने यस्तरी च्याट्ट घुमेर चाहिँ हाम्रो के बन्ने रहेछ, कोन बन्ने रहेछ। कोन भनेको तपाईँहरूलाई थाहा छ, कोन भनेको कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, एउटा बर्थडेको टोपी जस्तै कोन भनेको यस्तो हुन्छ क्या, जस्तै यस्तो हुन्छ नि, कोन भन्छ क्या यसलाई, कोन हो यस्तो बन्ने हो क्या। च्याट्ट माथिबाट काटिँदाखेरि त यो च्याट्ट यति जाँदाखेरि चाहिँ एउटा कोन बन्ने भयो। कोन कसरी बन्यो भने जस्तै कि हाम्रो त यहाँ भनेको चाहिँ यस्तो जाने हो नि त, यस्तो गरेर यो भनेको चाहिँ पीसम्म भनेको त आर डिस्टेन्स हो, आर हो। त्यही भएको कारणले गर्दाखेरि यो आर हो। यस्तरी काटिँदाखेरि चाहिँ हाम्रो चाहिँ कोन बन्ने भयो क्या। कन्सटेन्ट ठिटा इजिकल टु अकन्सटेन्ट कोन हुने भयो, कन्सटेन्ट कोन हुने भयो। जस्तै आर भनेको के हो, आर भनेको यहाँदेखि पीसम्म रिफरेन्स एक्सिस अथवा रिफरेन्स पोइन्टदेखि चाहिँ पी फिल पोइन्टसम्म चाहिँ हाम्रो चाहिँ 0 पी छ, पी पोइन्टसम्म चाहिँ छ। त्यस पछाडि हाम्रो चाहिँ के हुने भइदियो भने जस्तै 0बाट आरसम्म जाँदाखेरि चाहिँ के भइदिने भइदियो भने आर 0 to आरसम्म छ, आर रेडियस छ, रेडियस भनेको आर हो। आर चाहिँ 0 to हाम्रो कतिसम्म जाने 180 अथवा इन्फिनिटीसम्म जान्छ क्या, इन्फिनिटी पोजिटिभ एक्स एक्सिस पोजिटिभ हुने भयो क्या, रेडियस माइनस हुने। त्यो एउटा रेडियसले चाहिँ के बन्ने भयो, रेडियस भनेको त यो हो नि त, यसले काट्दाखेरि चाहिँ जस्तै कि हाम्रो एउटा स्पेयर नै बन्ने भयो क्या, फेरि आरको स्पेयर नै डेभलप हुने हो। त्यही भएको कारणले गर्दा आर इजिकल टु कन्सटेन्ट स्पेयर हुने भयो। अनि अर्को भनेको चाहिँ के भइदिन्छ भने सो त्यसकै क्रममा चाहिँ हाम्रो फाइ छ नि त। फाइ भनेको चाहिँ एउटा कन्सटेन्ट प्लेन हुने भयो। फाइ भनेको के हो, फाइ भनेको यो रोटेट गर्छ क्या। फाइ भनेको चाहिँ जस्तै यस्तो छ भने, जस्तै यो छ भने फाइ भनेको चाहिँ के हुने भइदियो भने मेनली त भनेको चाहिँ त्यो पी पोइन्टबाट हामीले प्रोजेक्सन गरेर यहाँबाट बनेको पोजिटिभ एक्स एक्सिसमा बनेको एङ्गल हो, एक्स एक्सिसमा बनेको एङ्गल। तर यो भनेको त घुम्ने भयो नि त, यस्तरी घुम्दै जाँदाखेरि त यस्तो एउटा सर्कल जस्तै बन्ने भयो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा फाइले चाहिँ कन्सटेन्ट प्लेन बनाउँछ क्या। प्लेन भनेको त एक्सवाई प्लेन अथवा एक्सवाई जेड वरिपरि नै घुम्ने हो। त्यही भएको कारणले गर्दाखेरि हाम्रो फाइ भनेको चाहिँ कन्सटेन्ट प्लेन हुने भयो। सो यानि कि हामीले कन्सटेन्ट कोअर्डिनेट सर्फेस इन स्पेरिकल कोअर्डिनेट पनि बनाइसक्यो। सो अनि अर्को भने चाहिँ जस्तै कि मैले यो कन्सटेन्ट कोन के जस्तै कि हाम्रो के बनाउने भयो, जस्तै कि त्यो फिगरबाट चाहिँ हामीले जस्तै कि ठिटाले भनेको के बनाउने, एउटा ठिटाले भनेको चाहिँ के बनाउने भयो भने कोन बन्ने भयो। अनि त्यस पछाडि अर्को हाम्रो के छ, फाइले चाहिँ एउटा स्पेयर बन्ने स्पेयर अरे
हाम्रो यहाँ प्लेन बन्ने भयो क्या, इन्फाइनाइटवटा प्लेन बन्ने भयो, इन्फाइनाइटवटा कोन बन्ने भयो। अनि त्यस पछाडि यो भने पछाडि आरले चाहिँ हाम्रो चाहिँ के हो भने स्पेयर नै बन्ने भयो क्या, यस्तो भइदियो क्या। आर थीटा र आर फाइ यो कन्स्टेन्ट कोअर्डिनेटबाट भन्नुपर्दाखेरि थीटाले कोन बन्ने हो, फाइले प्लेन बन्ने हो र आरले स्पेयर बन्ने हो, यति भइदियो। अब कन्स्टेन्ट कोअर्डिनेट सर्फेस कम्पोनेन्ट युनिट भेक्टर कम्पोनेन्ट इन स्पेरिकल स्पेरिकल कोअर्डिनेट्स भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ठ्याक्कसँगले यो भन्ने हो, यस्तो गरेर हाम्रो ठ्याक्क एक्स वाइ जेड छ नि त होइन। एक्स वाइ जेडमा चाहिँ फेरि हाम्रो यस्तो हुने भयो, एउटा स्पेयर भन्ने हो नि त, एक्स वाइ जेडमा यस्तो गरेर एउटा स्पेयर हुने हो। यति भइदिइसके पछाडि हाम्रो थीटा भनेको त यस्तो हो कि थीटा भनेको चाहिँ केले बनाएको भन्दाखेरि थीटा भनेको चाहिँ हाम्रो कस्तो हो भने थीटा भनेको चाहिँ भर्टिकल एङ्गल भनेको हो क्या। अथवा यसलाई यस्तरी अझै क्लियर भिडियो बनाउँदाखेरि भिडियोमा पनि क्लियर आओस् होइन, पढ्दाखेरि आनन्द हो। यति भइदियो अनि यस्तो भइदियो अनि यस्तो भइदियो क्या युनिट भेक्टर स्पेरिकल कम्पोनेन्ट। अनि यसले भने चाहिँ जस्तै कि हाम्रो चाहिँ यति आउने भयो कि योबाट चाहिँ ठ्याक्कसँगले एउटा यहाँबाट चाहिँ ठ्याक्क यस्तरी प्रोजेक्सन भएर एक्स वाइ जेड वाइ भइदियो। यस्तो गरेर यस्तरी तल यसलाई ठ्याक्क झारियो। ठ्याक्क झार्दाखेरि चाहिँ एक्स एक्सिस अनि एक्स एक्सिससँग यस्तरी बनायो यहाँ भने पछाडि। अनि यस्तो गरेर चाहिँ हाम्रो युनिट भेक्टर देखाउनु छ नि त। यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ठ्याक्क यो चाहिँ यस्तो हुने भयो। यस्तो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यतिमा बन्दाखेरि चाहिँ हाम्रो के हुने भयो, यो चाहिँ यहाँनिर हुने भयो कि पी पोइन्ट चाहिँ, पी पोइन्ट त्यहाँ हुँदाखेरि चाहिँ जस्तै यस्तो गरेर चाहिँ हाम्रो यति भइदियो। यो भनेको चाहिँ आर भनेको चाहिँ जस्तै कि आर भनेको यस्तो आउनु भयो, जस्तै यो यस्तो छ भने यतातिर बस्ने हो नि त यो तिनवटा पोइन्टले। जस्तै कि कस्तो हुन्छ भने जस्तै एउटा यो भर्टिकल एङ्गल भयो, यो यस्तो छ, यो भनेको चाहिँ यहाँनिर हो क्या, वाइ यता छ जेड माथि छ भने यहाँनिर भएको हो क्या खासमा 3Dमा चाहिँ। त्यसो गर्दाखेरि यस्तो जाँदाखेरि यो भनेको आर भयो, यो भनेको आर भइदिइसकेपछि आरमा यहाँ पी पोइन्ट छ, पीबाट चाहिँ डिरेक्सन कता जान्छ भन्ने कुरा हो क्या। तर यसलाई यस्तो गरेर चाहिँ ठ्याक्क तलै झर्छ प्रोजेक्सन गरेर। यसलाई कि मानिलिउँ कि यानि कि यस्तोबाट चाहिँ ठ्याक्क यो पोइन्टबाट चाहिँ यस्तो गरेर यो फाइ एङ्गल बन्यो। अनि यस पछाडि योबाट चाहिँ ठ्याक्क आर छ नि त, यो आरलाई यता लेख्नु पनि पाइदियो। यो भनेको त जेड हो, यो एक्स हो, यो भनेको यहाँ पोइन्ट जान्छ पी यस्तो जान्छ। यस्तो गइदिइसके पछाडि आर यो भइदियो, यस्तो यो भइदियो पी। अनि त्यस पछाडि ठ्याक्कसँगले यो चाहिँ हामीले तल लेख्दाखेरि चाहिँ ल मानिलिउँ यो चाहिँ यतै लेख्नु नि त। यो गर्दाखेरि चाहिँ ठ्याक्कसँगले यति आइदियो अरे मानिलिउँ। ल यति आइदिइसके पछाडि यो पी पोइन्ट छ अरे। 3Dमा चाहिँ अलिक भिजुअलाइज गर्नु गाह्रो हुन्छ क्या, त्यही भएर यो भनेको आर डिस्टेन्स छ यति, यो भनेको यतिसम्म बनेको भनेको थीटा हो क्या, फेरि थीटा हो क्या। त्यही भएर आर भनेको चाहिँ यति हो क्या यो पोइन्टसम्म, अथवा आर भनेको चाहिँ यति हो कि यो पोइन्टसम्मको रेडियस अथवा डिस्टेन्स भनेको चाहिँ आर हो क्या। त्यही भएको कारणले गर्दा यो पोइन्टबाट पी पोइन्ट छ नि, यो पी पोइन्टबाट चाहिँ के हुन्छ भने पछाडि अब हाम्रो यो केस चाहिँ एकदमै बुझ्नु जरुरी छ। कसरी बुझ्ने भन्दाखेरि चाहिँ जस्तै कि अब हाम्रो युनिट भेक्टर निकाल्नु छ, यो पी पोइन्टमा हामीले युनिट भेक्टर निकाल्नु छ। युनिट भेक्टर निकाल्दाखेरि जस्तै कुनको कता डिरेक्सन हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। जस्तो कि स्पेरिकलमा भनेको के थियो, रोको भनेको चढी बाहिर थियो, नर्मल थियो, नर्मल आउटवार्ड थियो भने अब फाइको भनेको चाहिँ टेन्जेन्सियल्ली थियो। अनि त्यस पछाडि हाम्रो अर्को के थियो, जेडको भनेको चाहिँ अपवार्ड थियो भने अब चाहिँ हाम्रो यहाँ भनेको त अब आर थीटा र
फाइको निकाल्नु छ युनिट भेक्टर भने पछाडि के हुन्छ एआर युनिट भेक्टर ए फाइ र ए थीटाको युनिट भेक्टर निकाल्नु छ, युनिट भेक्टर डिरेक्सन निकाल्नु छ। यो भनेको चाहिँ के हुन्छ भने यो पोइन्टबाट जस्तै कि हाम्रो टेन्जेन्सियल्ली गइदियो भने फाइको भनेको सेम नै हुन्छ। यो भने पछाडि ए फाइ यो स्पेयरबाट चाहिँ टेन्जेन्सियल्ली जान्छ भने त्यो ए फाइको डिरेक्सन भइदियो। अनि त्यस पछाडि के हुन्छ भने पछाडि तल थीटाको भनेको यो आरको भनेको त यस्तै जान्छ, सिधै जाने भयो। आरको चाहिँ ग्रान्डियली आउटवर्ड एआर क्याप यस्तरी बाहिरै जाने भयो, सिधै नर्मल हुने भयो क्या। यो स्पेयर हो नि त, यो स्पेयरबाट चाहिँ नर्मल भएर जाने भयो क्या, बाहिर निस्किने भयो। अनि त्यो यो टेन्जेन्सियल्ली जाने भयो भने पछाडि यो भने चाहिँ भर्टिकल क्या, भर्टिकल जाने भयो, तल भर्टिकल डाउनवर्ड जाने भयो क्या। थीटा चाहिँ ए थीटा यस्तरी जाने भयो। यो भनेको के अरे यो स्पेयरको पी पोइन्टबाट चाहिँ तल जाने। यो त खासमा त जेट एक्सिसबाट त यो यहाँ माथि हो नि, फेरि यता जाने फाइ हो, यता सिधै आउने भनेको आरबाट चाहिँ आर यहाँ छ भने चाहिँ आरको चाहिँ यता निस्किन्छ नि त, सिधै निस्किने भनेको एआर भयो, तल झर्ने भनेको थीटा भयो। त्यति चाहिँ हामीले चाहिँ यो भने चाहिँ युनिट भेक्टरको डिरेक्सन सहित युनिट भेक्टर कम्पोनेन्ट इन स्पेरिकल कोअर्डिनेटको बारेमा चाहिँ भनिसक्यो। त्यही भएर रेडियस यता जान्छ, फाइ एङ्गल भनेको जेट एक्सिससँग बनाएको अनि एक्स एक्सिससँग बनाएको भने पछाडि फाइ हो, थीटा भनेको चाहिँ जेट एक्सिससँग बनाएको। त्यही भएको कारणले गर्दाखेरि यति चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ, क्लियर बुझ्नुभयो होला। थ्याङ्क यू।